प्रतिपक्ष को नेता प्रधानमंत्री बनाने को पची लगे सैनिटाइज कर संसद कार्रवाई गर्दा त्यो मैले भनिसके फेरि दोहोराउँछु हुइप नलाग्ने सबन स्थिति भयो र त्यस्ता त्यस्तो परिस्थिति सत्ता पक्षमै त्यस्तो भइसकेपछि त्यो संसद ले राम्रोसँग सरकारलाई काम गर्न दिने परिस्थिति सिर्जना भएन, अवरोध खडा भयो, राजकता खडा हुने स्थिति आयो, संविधानको पालना हुने स्थिति आएन। त्यसकारणले त्यो संसदलाई विघटन गरेर नया ताजा जनादेश में जाने कुरा यो लोकतंत्र को लोकतंत्र हो, लोकतंत्र को रक्षा, संविधान को रक्षा हो। तर त्यसलाई प्रतिगमन प्रतिक्रांति संसद खत्म पार्ने आफै सर्वोच्च बाट जाने टिको लाएर परमादेश गरेर परमादेश जारी गरेर प्रधानमन्त्री बनाउँदा जना संसद को जनादेश को जनप्रतिनिधि को औचित्य समाप्त र प्रांति पार्टी को समाप्त गर्दा त्यो हो प्रतिगमन, त्यो हो प्रतिक्रांति। संविधानलाई पालना नगर्नु प्रतिगमन, त्यो चुनावमा जानु लोकतन्त्र हो, जनतामा जानु लोकतन्त्र हो। तर त्यसलाई उल्टो प्रचार गरियो, मिडियाका साथीले कति बुझ्नु भएको छ भन्नु भएको छ मलाई थाहा छ। अब अर्को कुरा, सँगसँगै मैले तपाईँलाई जानकारी गराउन चाहन्छु, सँगसँगै फेरि अर्को अध्यादेश केपी शर्मा ओलीजीले पार्टी विभाजन सम्बन्धी कानुनमा उहाँले 40% संसद या पार्टीको केन्द्रीय समितिमा पुर्याउनु पर्ने, संसद र पार्टीको केन्द्रीय समितिमा दुईटैमा पुर्याउनु पर्ने प्रावधान थियो पार्टी विभाजन सम्बन्धी। त्यसलाई केपी शर्मा ओलीजीले अध्यादेश मार्फत संसद नचलेको बेलामा अध्यादेश मार्फत जम्मा रलाई वा बनाउनु खोज्नु भएको छ, अलिकति लचिलो बनाउनु खोज्नु भएको, लघु पार्टीलाई भुटालेर देशलाई अराजकतातिर अस्थिरतातिर लाने यो अर्को प्रतिगमन भन्दा हल्ला गरियो। तिनै साथी आफू सरकारमा गइसकेपछि केवल नेकपा एमालेलाई फुटाउनको लागि सरकार बनाउनको लागि जुन प्रकारको अध्यादेश ल्याइयो, संसद चलिरहेको बेलामा संसदलाई बन्द गरेर अनि अध्यादेश जारी गरियो, त्यो पनि 40% 20% रको ठाउँमा, वा यो भन्दा विडम्बना, यो भन्दा एउटा अराजकता र अनि नैतिकताको पनि पराकाष्ठ के हुन सक्छ, अनैतिकताको पराकाष्ठ, यो भन्दा बदमासी हुन्छ। यसले देशका सम्पूर्ण पार्टीलाई टुक्रा टुक्रा गरेर देशलाई अराजकतातिर लिने, राजनीति स्थिरतालाई होइन राजनीति अस्थिरता र अराजकता लिने, बाट पहिलो पार्ने, संविधानलाई खत्तम गर्ने, तिनै साथी हो 40% 20% लाँदै के हुन्छ भन्नु। अनिपछि त्यही कम्युनिस्ट एमालेलाई फुटाउनुको लागि त्यो हरकत गरियो, त्यसपछि छिटो पनि त छिटो त्यसलाई अब बन्द गर्न खोजिएको छ, बन्द अरूलाई होइन। यदि त्यसो हो भने त्यो रह्यो भने काङ्ग्रेस पनि टुक्रा टुक्रा हुन्छ, माओवादी भन्ने प्रचण्डजीको पार्टी पनि टुक्रा टुक्रा हुन्छ, अरू जसपा पनि टुक्रा टुक्रा हुन्छ। तपाईँलाई थाहा छ अरूको लागि होइन, आफ्नो लागि, आफ्नो सत्ताको लागि, त्यो सर्वसत्तावादी चिन्तन होइन। त्यस कारणले अब जनताले बुझ्नुपर्ने बेला आएको छ, को सही कि को गलत, कसले बेठिक गरेको छ भन्ने कुरा, यो विषयलाई अत्यन्त धैर्यपूर्वक जिम्मेवारी बोधका साथ राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राखेर यो देशको संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि जे जे पछिल्लो चरणमा हरकत गरिएको छ त्यसको विरुद्धमा चाहिँ आवाज उठाउन सकेनौँ हामी नेपाली जनता र नेपालका राजनीतिक पार्टीहरू, बुद्धिजीवीहरू र देशका मिडियाकर्मी मित्रहरूले यो विषयलाई हामीले ठिकसँग बुझेर सम्प्रेषण गर्न सकेनौँ, नेपाली जनतालाई प्रसिद्ध गर्न सकेनौँ भने देश यो देशमा संविधान फेरि ध्वस्त हुने, हाम्रा उपलब्धिहरू ध्वस्त हुने, लोकतन्त्रबाट जाने के छ भने निरङ्कुशतातिर जाने र फेरि प्रतिगमनतिर जाने दिशातिर अभ्यास भइरहेको छ। र लोभीपापीहरूको त्यो चाहिँ जो गठबन्धन अहिले तपाईँले देखिरहनु भएको छ, लोभीपापी जसरी पनि सत्तामा पुग्ने एउटा चाहिँ कुनै बेस हुन्छ सत्तामा पुग्न, सरकारमा पुग्नको लागि
कुनै आधार हुन्छ, जनताले दिएको जनादेश हुन्छ, जनादेशको खिलाफमा जुन किसिमको चाहिँ एउटा सर्वसत्तावादी चरम राजत्ववादी चिन्तनको आधारमा जो सरकार चलाउन खोजिएको छ त्यो नेपाली जनताले छर्लङ्ग देखेका छन् कि दुई महिनाभन्दा बढी भइसक्यो, अहिले अझै चाहिँ सरकारको चाहिँ मन्त्री परिषदले पूर्णता पाएको छ। यो के कारण हो? लोहिपालीहरूको झुन्ड भएको कारणले होइन, लोहिपालीहरूको कारणले होइन, सत्ता लुछाचोडीको कारणले होइन, सत्ता स्वार्थको कारणले होइन, त्यसकारणले लुटपाटको इच्छाले अथवा चिन्तन राखेको कारणले होइन, त्यो राष्ट्र र जनताभन्दा आफ्नो व्यक्तिगत स्वार्थ, गुटको स्वार्थ, व्यक्तिको स्वार्थको कारणले यो सबै भइरहेछ। त्यस कारणले को सही को गलत तुलनात्मकले गर्ने बेला आएको छ र यो यस्तो लोहिपापीहरूको सत्ता टिकाउनको लागि भोलि पनि मैले भने चुनावमा पनि महागठबन्धन गर्नेले एक्लै आफ्नो दस्तावेज गणतन्त्र आइसकेपछि, लोकतन्त्र आइसकेपछि, संविधान बनिसकेपछि अब राजनीतिक क्रान्ति गर्नलाई पो एउटै दुश्मन हुन्छ, अब त्यसको लागि साझेदारी गरौँ अथवा सहकार्य गरौँ, आन्दोलनमा सहकार्य गरौँ भन्ने हुन्छ। अब त चाहिँ आफ्ना आफ्ना एजेन्डा, आफ्ना आफ्ना दस्तावेज, आफ्ना आफ्ना घोषणापत्र लिएर चुनावमा जानुपर्ने हिम्मत छैन। यी लोहिपापीहरूको चाहिँ के हो यिनको विचार? कम्युनिस्ट भन्ने अनि काङ्ग्रेसको पुच्छर बनेर काङ्ग्रेसको घोषणापत्र दौडेर हिँड्नेलाई कम्युनिस्ट भन्न मिल्छ? यिनीहरूले कुनै विचारको कुरा हो यो? आफ्नो विचार लिएर एक्लै पनि आफ्नो विचार लिएर जान तयार हुनुपर्छ। सही विचारहरू जनताले पत्याउँछ, अर्काको पुच्छर बनेर अर्काको घोषणापत्र बनेर लिएर हिँड्ने अनि पछि एउटाको घोषणापत्र एउटा पार्टी र एउटा चिन्हमा लड्ने अनि पछि अर्काको घोषणापत्र र अर्को चिन्हलाई लगाएर अर्को पार्टीको नेतालाई लगाएर पालमा दाम चढाउने जस्तै अनि समर्थनले जाने, योभन्दा भ्रष्ट योभन्दा अराजनीतिक तरिका के हुन्छ? यी साथीहरूलाई के भन्ने? अझ ठुल्ठुला कुरा हेरिरहेछन्। हामीले त्यसो गर्न चाहन्छौँ, हामीले के छ भने आफ्नो घोषणापत्र आफ्नो विचारको निरन्तरता जान्छ। हामीलाई तपाईँले प्रश्न सक्नुहुन्छ, मलाई पनि तपाईँले प्रश्न सक्नुहुन्छ, हामीले एमाले र माओवादी केन्द्रलाई खारिज गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ अनि त्यसमा चाहिँ पार्टी फुटाउने हरकतहरूको विरुद्धमा लड्यौँ हामी देशको राजनीतिक स्थिरता र विकासको लागि। साथीहरू तपाईँहरू एमालेमा जानु भन्छ कि साथी कहिले गयौँ? कहिलेको लागि हामीले एमाले थाहा छ छैन, कसैलाई थाहा छैन, तर भनिदिँदा त्यस्तो भन्दिनँ। हामी त नेकपाकै निरन्तरतामा छौँ, अहिले पनि नेकपाकै निरन्तर छौँ, पार्टी एकताकै निरन्तरमा छौँ, जसलाई केपी शर्मा ओलीले प्रथम अध्यक्ष र प्रधानमन्त्री बनाएर हामी भएका थियौँ। साथीहरू त्यहाँबाट भाग्नुभयो, फुत्त फुत्त भ्यालु टुक्रिन्दिङ गरेर पोखरीबाट फाँगेर बाहिर जानुभयो, अरू साथी भाग्नुभयो, हामी त त्यहीँ छौँ। तर पछिबाट के गर्ने? यो देशको संविधान, यो देशको सर्वोच्च अदालत, एमाले एमालेमा जाऊ का माओवादी माओवादी, त्यो सर्वोच्चले भनिदिने कुरा हो। एमालेमा जाने कि माओवादीमा जाने कि अर्को कुनै पार्टीमा जाने भन्ने कुरा सर्वोच्च भन्ने त आफ्नो व्यक्ति इच्छा हुन्, हामी पार्टी एकताको नेता अर्काको पार्टीको नाम चोरेर होला नि त सुन, आफ्नो पार्टीकै हामी पार्टीकै हामी निरन्तरता छौँ। हामी राजनीतिक रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपा नै हौ, अब सर्वोच्चले कानुन रूपमा चित्त नबुझे पनि अनि पछि उसले हामीलाई एमाले बनाइदियो हेर्नु, कानुन रूपमा हामी एमाले भयौँ, राजनीति कुरा ठुलो कुरा, राजनीतिक रूपमा हामी नेकपा नै छौँ, यो पार्टीमा हाम्रो स्पष्ट धारणा र नेकपा एमाले राष्ट्रिय राजनीतिको र नेपालको कम्युनिस्ट आन्दोलनको मूलधार त्यो हो भन्ने कुरा साबित मैले किन गर्न चाहन्छु भने तथ्यले किन पुष्टि गर्न मैले अगाडि पनि भने दोहोऱ्याउन चाहन्छु, त्यो किन भनिन्छ भने सत्तापक्षका साथी प्रतिपक्षको विरुद्धमा महागठबन्धन गरेर त्यसमा मूलधार हो किन? मूल शक्ति भएको बेला विरोध गरिरहेको छ नि, अहिले पनि मूल शक्ति छ, जनआधारको दृष्टिकोणले पार्टीको दृष्टिकोणले र अब सांसदहरूको दृष्टिकोणले सङ्ख्याको दृष्टिकोण सङ्ख्या अब यो पार्टीमा चाहिँ साथीहरूले सरकार बनाइसकेपछि किन बनाएछन्? कत्त कत्त उठेर फेरि यता त्यहाँ मन्त्री नबन्ने मान्छे पनि यता आउनेवाला छन्, अहिले साथीहरू मन्त्री बन्न गएका सबैलाई मन्त्री बन्न पर्ने भएको छ,
मन्त्री बन्न गएका साथीहरू समेतको कुरा गर्दा पनि अहिले सबभन्दा ठुलो पार्टी नेपाल अहिले चाहिँ केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी हो कि होइन? सबभन्दा ठुलो पार्टी राष्ट्रिय राजनीति मूलधार हो, 90+ भनौँ न, अब घटायो भने 90+ भोलि सरकार बुझ्ने बित्तिकै अब फेरि बहुमताउने सम्भावना छ। तपाईँ हेर्नु यिनीहरूले सरकारको क्याबिनेटको पूर्णता दिन पर दिन बित्तिकै बहुमत आउन सक्छ, बोल सरकारमा बस्ने कि नबस्ने भन्ने मात्र कुरा जस्तो लाग्थ्यो मलाई त। यसो हेर्दाखेरि यिनीले गरिराखौँ न केही समय लै पारिले आफ्नो जाने तुम्बा भरिराखौँ न, के भयो यिनी नानी न देख्न दुई महिनामा के भइसक्यो, दुई महिना केही छैन, न सरकार क्याबिनेटलाई पूर्णता दिन सकिया छ, त्यो अस्ति चाहिँ पपुलर बजे केपी शर्मा ओलीजीको नेतृत्वको सरकारले ल्याएको पपुलर बजेट जनता धन्दामा चाहिँ नसा नसा भयो, त्यसबाट जलन भएर अहिले फेरि अर्को बजेट ल्याएको छन्। त्यसो गर्न मिल्छ? सरकारको निरन्तर हुन्न, अर्को बजेट ल्याएर त्यो चाहिँ के छ भने सबै देशका विकास निर्माणका सबै एजेन्डालाई काट्न मिल्छ? जनताले के भन्छ? यो राम्रो गर्यो कि नानीले गएको छन् साथी हो, मौका हो यही बेलामा चाहिँ के छ भने कार्यकर्ता पाल्ने चाहिँ एउटा चाहिँ तालमेल गरिहाल्नु, कार्यकर्तालाई पालियो भने चुनावमा जिताउँछ कि भन्नेछ, जनताले त विश्वास गर्दैन कार्यकर्ताले, कि कार्यकर्ताले छोड्न थाले, त्यसरी कार्यकर्ता थेग्ने कार्यकर्तालाई पोषण गर्ने यस्तो प्रकारको कार्यकर्तामुखी चाहिँ बजेट ल्याउनुहुन्छ? यो त राष्ट्र र जनताको समृद्धिको चाहिँ एउटा एजेन्डालाई केन्द्रबिन्दुमा राखेर बजेट हुनुपर्ने हुन्छ, देश र जनताको यो कार्यकर्ता चाहिँ मुखी चाहिँ प्रतिस्पादन जो बजेट छ त्यो बजेट कार्यकर्तामुखी छ, यो राष्ट्र र जनतालाई यो हित गर्दैन, उहाँहरू सबै विकासका योजनाहरू त्यो महान एउटा विकास र का जो एजेन्डाहरू योजना जो अगाडि बढाएको छ त्यसलाई चाहिँ धराशयी पार्ने किसिमले आइरहेको छ, उहाँहरू विकासको लागि होइन, उहाँहरू जनताको लागि होइन, उहाँहरूले आफ्नो लागि, इतिहास साक्षी छ कसले पटक पटक जनसत्तामा गएर नेतृत्व गरेका साथीहरू र नेतृत्व गरेर असफल भएका साथीहरू फेरि त्यसैको लागि गरिरहेछ। त्यस कारण अहिले जो नेपालमा बहस भइरहेछ यो बहस निश्चित रूपमा यो बहस यो महान बहस हो। हामीले अब राजनीतिक क्रान्तिको एजेन्डा अहिले तत्काल छैन, राजनीतिक क्रान्तिको एजेन्डा एकासँग हामीले समाधान गरिसक्यौँ, अब विकास र समृद्धिको एजेन्डा, अब विकास र समृद्धिको नेतृत्व कुन पार्टी र कुन विचारले गर्छ भन्नेको बहस हो। हामी सत्तामा हौँ कि बाहिर हौँ, प्रतिपक्ष हौँ, यो ठुलो कुरा होइन, तुलना गर्नुपर्ने स्थिति आएको छ, कुन पार्टी र कुन नेताको नेतृत्वमा कुन विचार र कुन दर्शनले अथवा कुन हुसलपत्रले कतातिर लान्छ, कुनको कसको पालामा, चाहे राष्ट्रियताको रक्षा र विकासको प्रश्न होस्, चाहे पूर्वाधार विकासको प्रश्न होस्, चाहे सामाजिक सेवा सुरक्षा र न्यायको प्रश्नमा होस्, चाहे अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्ने र अध्यक्षलाई विकास गर्ने सन्दर्भमा होस्, यी सबै सन्दर्भमा अब नेपाली जनताले बहस गर्ने, नेपाली जनताले चोइस गर्ने, नेपाली जनताले अब अध्ययन गर्ने बेला आएको छ, यो महान बहस हो, यो ठिक छ, ठिक ठाउँ भएको छ, कसै कसैले अब भनेर पार्टी छोटी हाम्रो सन्त भए यो बर्बाद हो भन्छ, त्यसो होइन, कहिलेकाहीँ सर्पले पनि एउटा समय गुज्रेपछि काँचुली खेल्छ, यो काँचुली खेल्ने बेला नयाँ एजेन्डा छ, अब कसले हो यसको नेतृत्व गर्ने, कुन विचार, कुन दर्शन, कुन राजनीति, कुन एजेन्डा, कुन मास्टर प्लानले गर्ने हो, कुन व्यक्ति, कुन नेता, कुन पार्टी, यो सबै चिजहरूको अध्ययन गर्ने बेला चोइस तुलना गर्नु समकालीन देशको राजनीति परिस्थितिमा यो चाहिँ अध्ययन गर्ने परिस्थिति आएको छ, यसलाई गम्भीरतापूर्वक हामीले चाहिँ लिनुपर्दछ, विनाश भयो होइन, बर्बाद भयो होइन, हामी प्रतिपक्षमा बसेर पनि यो ठिक भएको छ भने यो बहस सत्तामा बसेर मात्रै हुन्छ भन्ने होइन, राजनीति सत्तामा बसेर मात्रै हुन्छ भन्ने होइन, राजनीति चुनाव सत्तामा बसेर मात्रै हुन्छ भन्ने होइन, हामीले ठिकसँग जनतालाई बुझाउन सक्यौँ र हामीले बुझ्न सक्यौँ भने वास्तवमा प्रतिपक्षमा बसेर पनि हामीले सही विचारलाई सही योजनालाई सही कार्यक्रम अगाडि बढाउन सकिन्छ र जनताको जनतालाई ठिकसँग बुझाउन सकियो भने राम्रोसँग जनादेश प्राप्त हुन्छ। त्यो हामीले पार्टी एकता गर्दा अलिकता हल्का र अलिकता हतारो गऱ्यौँ, त्यसमा कतिपय साथीले चुनाव जित्ने मात्रै र चाहिँ फाइदा लिने मात्रै स्वार्थ थियो,
त्यसपछि हामी एकताको निरन्तरता गर्यौँ, केही स्वार्थ बोकेर आएका मान्छेहरू गए, बाँकी कुरा त्यति हो, अरू केही छैन। त्यसकारणले हामी नेपालका कम्युनिस्ट पार्टीहरू टुक्रा टुक्रा हुनुहुन्न, हामी त भन्छौँ नेपाली जानिस पनि फुट्नु हुँदैन, अरू कुनै पार्टी फुट्नु न, जुट्नु राम्रो, त्यसो गर्नु हुँदैन, देशको लागि देशमा अस्थिरता आउँछ। जुन किसिमको अध्यादेश ल्याउनु भएको छ त्यो ज्यादै नै राष्ट्र र जनताको लागि, विकास र सन्धि लागि घातक एजेन्डा, त्यो त्यसले चाहिँ के छ भने आफूलाई पनि स्थिर सिद्धाउँछ, यो कुनै पनि फाट्नु पर्छ, अझ झुट्नु पर्दछ भन्ने ठान्छु। हामी त्यसो गर्नु हुँदैन, कहिले पनि त्यस्तो पापी मन राख्नु हुँदैन, स्वार्थी मन राख्नु हुँदैन। त्यस कारणले यो फुटाउने र फुट्ने यस्तो किसिमको षड्यन्त्रमा हामी लाग्नु हुँदैन, जसले गरेको हामी भित्र होस् या बाहिरको होस्, हाम्रो विपक्षी होस्, जसले गरेको यो बेठी कुरा हुन्छ भन्ने म ठान्दछु। र अब बाँकी कुरा अब यिनै कुरा हो र तपाईँहरूले केही छ भने यसो राख्नु, तपाईँ एमसिसी बारे प्रतिक्रिया दिनु भएन, जन्म विषय होइन, एमसिसीको बारेमा हामी धेरै बोल्नु पर्छ जस्तो लाग्दैन, अहिले हामी सरकारमा छौँ, सरकारमा छैनौँ होइन, त्यस कारणले सरकारले आफ्नो स्थिति क्लियर गरोस्, सरकारले अलमलमा छ, सरकारले बनाउनु सकिरहेको छैन, हामीले धेरै बोलेर अहिले हुनेवाला पनि छैन, सरकारले आफ्नो स्थिति पहिला क्लियर गरोस्, एमसिसी पास गर्ने भने किन पास गर्ने होस्, नगर्ने भने किन नगर्ने होस्, उसले कसले प्रस्ताव लिनु पऱ्यो, ल्याउनै सकिरहेको छैन, अगाडि भन्नै सकिरहेको छैन, योभन्दा अगाडि किन आएन, संसदमा त विचाराधीन छ नै छ नि, त्यसलाई बसको रूपमा चाहिँ किन आएन, बस त चाहिँ के छ भन्नुहुन्छ भने संसदमा गएकै हो होइन, बस चलेकै हो, विभिन्न पार्टीहरूमा र बाहिर पनि कार्यदल बनेकै हो, अध्ययन भएकै हो, त्यस कारणले त्यसमा सर्वसम्मति संसदमा गइसकेपछि भर्षक देशको राष्ट्रिय सहमति जुटाउँदा राम्रो हुन्छ, यसमा राष्ट्रिय सहमति जुटाउँदा राम्रो हुन्छ भनेर ठान्दछु। अहिले पास गर्ने कि पास गरेर हामीले भनेर हुने गर्दा भएन, सरकारले त्यो पैसा चाहिँ इन्से प लिन पऱ्यो नि, सहयोगी गलत हो, उसले चाहिँ पैसा चाहिँ त्यसलाई चाहिँ अध्ययन गरेर ल्याउनु पऱ्यो, यो त सरकारको जिम्मेवारी। तर पनि अब तपाईँहरू जिम्मेवार प्रतिपक्ष भएको यसरी तपाईँका मतदातालाई तपाईँ के भन्न चाहन्छ, आजको परिस्थितिमा एमसिसी ठिक छ छैन, पास गर्नु पर्छ या पर्दैन, के भन्छ? होइन, हामीले त पहिलेदेखि भनिरहेका छौँ, यसमा चाहिँ कतिपय चाहिँ राष्ट्रको हित विपका चाहिँ हितमा नभएका चाहिँ त्यस्ता किसिमको प्रावधानलाई करेक्सन गरेर हामीले त त्यो अगाडि बढाउनु त भनेको त छौँ, पहिलेदेखि हाम्रो त छ नि सर, यस्तो विषयहरू त छ नि सर, भनेपछि तपाईँ चाहिँ मैले त म त ऊर्जा मन्त्री, म ऊर्जा मन्त्री हुँदा नि भनेको थिएँ, ऊर्जा मन्त्रीमा अलिकता बिडिएका साथीले फेरि यताउति अलिकता तामतुन गरिदिँदाखेरि अलिक त्यसो गरिदिनु कोही ठाउँमा हुन्छ, त्यो अलिक प्रोभोकेटिभ त्यो किसिमको चाहिँ त्यो शीर्षक हालिदिँदाखेरि मान्छेले त्यति बुझ्छ यस्तो भनेर भन्छ। त्यस कारणले यो विषयमा मैले चाहिँ ऊर्जा मन्त्री हुँदा पनि आफ्नो धारणा स्पष्ट लागेको थिएँ, पछि मैले धारणा पछि मैले क्लियर गरेँ, त्यहाँ भरम पार्न खोजिएको त्यो मैले क्लियर गरेँ, त्यो तपाईँले यतिर अध्ययन गर्दा हुन्छ, यसो भनेपछि होइन, करेक्सन भएर राष्ट्रिय हितको पक्षमा भनी भयो त्यसको लागि हामीले मात्रै भनेर भएन, त्यो त चाहिँ राष्ट्रिय सहमति हुनु पऱ्यो, यी सबै चिजहरू छन्, त्यसलाई सरकारले सरकारमा बसेपछि जिम्मेवार भन्नुभएको हुनाले उसले पहिला कसरी ल्याउँछ प्रस्ताव त्यो हेर्न पऱ्यो नि त हामीले, त्यो भइसकेपछि हुन्छ। एमसिसी उपाध्यक्षलाई भेटिसकेपछि अध्यक्षले केही प्रतिक्रिया त दिनुभयो होला नि, खै म हामीलाई मैले भेट भएको छैन अध्यक्ष त, हिजो एकचोटि आमसँग भेट भएको थियो, म जिल्लातिर बाहिर गएको थिएँ, आज हिजो राति 11 बजी आएको, त्यस कारणले मेरो त्यो के भइरहेको थियो सबैतिर उसले बुझ्न पाएको छैन। अब यो संसद कहिलेसम्म अवरुद्ध गराउनु, त्यो त जबसम्म हाम्रा माग कुरा हो भने तबसम्म आउँदैन, चलिन सरकारले सम्बोधन गर्नु पऱ्यो, सरकारले आफ्नो कुरा सम्बोधन गर्नु पऱ्यो, त्यस्तो त्यस्तो सभामुखले त एक सेकेन्डमा त एक सेकेन्ड बस्नु हुन्थ्यो, त्यस्तो त्यस्तो हुन्छ, एक सेकेन्ड बस्नु, हामी त्यस्तो भएर बस्दैनौँ, तपाईँलाई थाहा छ हामी सब हर प्रकारको चिजको सेक्रिफाइसहरू तयार छौँ, के सभामुख भएर मात्रै सबै चिज हुन्छ, के संसद भएर मात्रै सबै चिज हुन्छ, के मन्त्री भएर मात्रै सबै चिज हुन्छ, के प्रधानमन्त्री मात्रै हुन्छ, विचार कुरा राजनीति कुरा एजेन्डाको ठुलो कुरा होइन, तपाईँलाई थाहा छ नि हामीले
अहिले संसद थियौँ त्यसोलाई त्याग गर्न तयार छौँ, त्यो पनि त कुरा छ नि। तर हामीलाई त्यस्तो ह्युमिलेसन केही पनि छैन। संसद त हुन्छ आउँछ जान्छ, मन्त्री त हुने नहुने भइरहन्छ, प्रधानमन्त्री हुन्छ स्वभाव हुन्छ। तर यस्तो प्रकारको चाहिँ लोकतन्त्र विरोधी संविधान विरोधी काम गर्न हुँदैन। त्यही एउटै पनि अनि एजेन्डा भने एउटा एजेन्डामा हामीहरूको एजेन्डामा फटाफट चाहिँ अब सूचना टाँस्ने, त्यही एजेन्डामा अर्काको दुई महिना लड्काइदिने, अन्डरसन्डा कुरा गर्ने, त्यस्तो हुन्छ? त्यसरी सभामुख भएर चाहिँ के भन्छ राष्ट्रले, जनताले, विदेशी होइन मानव जातिले के भन्छ, हामीले आउने पिँढीले के भन्छ? राजनीति र संसदमा यस्तो खेल भइरहने चाहिँ दूरगामी नेतृत्व नभएकै कारणले होला त के लाग्छ मलाई? अहिले त मैले भने अलिअलि रूपमा जसरी सभामुख उहाँलाई बनाउँदाखेरि त्यो विचार नगरेर नै आज यो स्थितिको परिस्थिति आएको छ चाहिँ के लाग्छ? त्यो दूरगामी हामी छौँ, अरू कोही छैन हो कि? होइन त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। त्यो तथ्य रिलेटिभ बताउने कुरा हामी छौँ भन्ने होइन, हाम्रा पनि कमजोरी हुनसक्छन् होइन, कमजोरी भयो त हामी पनि कठोरता आउनु पऱ्यो नि। हामीलाई कसैले त्यस्तो ठाउँमा गएर तैँले यस्तो गरिस् भन्दा चाहिँ भयो भने त हामी जस्टिफाई गर्नुपर्ने हुन्छ नि। त्यति बेला त हामी त के छ भने हामी अदालत त चाहिँ खडा हुनुपर्ने हुन्छ नि, जनताको अदालतमा त्यो अरूलाई माथि पनि जो त तथ्यहरूको हातमा हामी यस्तो होला भन्ने भएन, यस्तो होला भन्ने भएन। अब भयो त के भयो त अब त्यस्तो बिहोर्नु पऱ्यो, अब त्यसलाई कि त करेक्सन गर्नु पर्यो। हामीबाट त भएको छैन, हामीमा त सिक्छौँ भने हामी त्यसमा त त्यो सभामा त गएकै छैनौँ नि, त्यो कसैमा त हामी ढाकिएकै छैनौँ भने हामीलाई भन्ने कुरा भएन नि, हामी सही थियौँ भन्ने कुरा पनि भएन। हामीले त्यो सभामा भइदिएको भए हामीले कसरी सम्पादन गर्थ्यौँ? यदि हामीले त्यस्तै गल्ती गऱ्यो भने हामीले सजाय पाउनु पर्थ्यो। त्यो सभामुखहरू मैले अर्का मात्रै भन्नु खोजेँ, उहाँ मात्रै महा ए गलत बदमास अथवा गलत गर्नुहुन्छ हामीले महान गर्छौँ भन्ने पनि होइन। तर हामीले फेरि त्यस्तो काम त अहिले गर्छ, त्यत्रो विवाद आउने त्यस्तो काम त अहिले गरेर आएको छैनौँ, अहिले पनि त हामी त्यही छौँ भन्ने जो भने ल पार्टीमा भन्नुहोस् या सरकार भन्नुहोस् या त्यो पहिले त दावा गर्ने पनि मन लाग्छ होइन, भोलिका दिनमा होइन। हिजोको इतिहास हेर्दाखेरि त अहिलेसम्म छिरिकको जति न पार्टीमा कार्य भएको छ, न आलोचना भएको छ, न कुनै बैठक भयो भनेर कहीँ साथीले पार्टीमा कार्य भएको छ। विभिन्न कारणले कार्य पनि हेर्नु नि, धेरै मान्छे मै भन्ने मान्छे पनि कार्यमा परेका छन् नि त, खै हामी त आलोचना गरिस् भएको छ। हाम्रो पनि चाहिँ 48-49 वर्षको राजनीति इतिहास हो, अहिलेसम्म कुनै कमिटीमा पढ्दा अहिलेसम्म छिरेको छ। त्यो त भोलि के हुन्छ म भन्न सक्दिनँ, भोलि पनि हामी गल्ती नगर्न कोसिस गर्छौँ, तर अहिलेसम्म त हामी त्यस्तो घटना त हामी परेका छैनौँ, कुनै प्रकारको घटना, कुनै प्रकारको दोषी त अहिलेसम्म खेपिएको छैन। राजनीति त हामी पनि त गरेका छौँ, मन्त्री हामी पनि त भएका हौँ, संसद हामी पनि त भएका हौँ। भोलि हुन सकिन्छ, नहुन सकिन्छ, फेरि संसद र मन्त्री अथवा चाहिँ सभामुख भएर मात्रै गल्ती गर्छ नि, बाहिर बसेर त्यो मात्रै गल्ती गर्छ नि। अनेक विषयको कमजोरी त हुन्छ नि, मान्छे राजनीति मात्रै नरा अरू प्रकारका कमजोरी पनि त हुन्छ नि, भोगिरहेका छन् मान्छे, कारवाही भोगिरहेका छन्, जेल सजाय भोगिरहेका छन् होइन, मैम मात्रै मान्छे थाहा छ नि तपाईँ नभएको हो र। त्यस कारणले त्यो कसीमा हामी सधैँभरि जिन्दगीभरि एकचोटि जाने राम्रो काम गरेमा गल्ती हुँदैन भन्ने पनि होइन, एकचोटि फेरि चाहिँ के छ भने नराम्रो काम गरिसकेपछि मान्छे सचिन्न भन्ने पनि होइन। तर फेरि के छ भने सही र सही, गलत त गलत त भन्नुपर्ने हुन्छ। हामी एउटा राजनीतिक क्रान्तिको माध्यमबाट पुरानो व्यवस्थालाई फाल्ने र नयाँ व्यवस्था ल्याउनेको लागि हामीले धेरै समय हामीले खर्च्यौँ, आफ्नो जीवन नै खर्च्यौँ। देशका अहिलेका राजनीतिक पार्टीहरू एक प्रकारले भन्यो भने राजनीतिक क्रान्ति गर्नलाई एकसम्म सफलै देखिन्छ। म सबै पार्टीहरू नेपालमा भएका सबै पार्टी र हामी जनआन्दोलन होस्, जनयुद्ध होस् या मधेस आन्दोलन होस् या हर प्रकारका आन्दोलनमा हामीले आफ्नो ठाउँमा सापेक्ष रूपमा सफलता हासिल गरेको हुनाले त्यसको लागि हामीले गर्वै गर्नुपर्छ। व्यक्ति विषयका सीमा कमजोरीका कुरा आफ्नो ठाउँमा छँदैछ, त्यो हाम्रो जीवनकालमा हामी सबै मिलेर आफ्नो आफ्नो ठाउँमा लड्दै जाँदा त्यसपछि हामी सहकार्य गरेर लड्यौँ, त्यो एउटा महान उपलब्धि हो हाम्रो जीवनका। एउटा राजाको व्यवस्था थियो, अहिले गणतन्त्र आयो, राजा जङ्गलतिर लाए, अब जङ्गलतिरका मान्छेहरू आन्दोलनकारी जनताहरू चाहिँ सत्तातिर लाए। अब हाम्रो चाहिँ के छ भने मैले अगाडि पनि भने सङ्केत गरेँ,
अहिले हाम्रो समस्या के हो भने तिनै राजनीतिक पार्टीहरू जसले चाहिँ यो पुरानो व्यवस्था फाल्न र नयाँ व्यवस्था ल्याउनको लागि ठुलो योगदान गरे ती नेता पार्टी जनता, तर त्यसले नयाँ अब हाम्रो राजनीतिक एजेन्डा बदलियो, विकास र समृद्धिको एजेन्डा, विकास र समृद्धिको जगमा टेकेर हामी समाजवादमा पुग्नु छ, यो हाम्रो संविधानमा लेखिसक्यौँ। अब यहाँ समस्या के छ भनेदेखि ती नेताले अब यिनीहरूलाई लामो अभ्यास छैन समृद्धिको, राजनीतिक क्रान्तिको त 70 वर्ष गर्दाखेरि अभ्यास भयो र अलिकति शपथ दासहरू पहिला गल्ती पनि गरे, तर अहिले त नयाँ एजेन्डा छ नि। यो नयाँ एजेन्डामा अब यी राजनीतिक पार्टीहरू होइन अब को लोइका जुन को राष्ट्र जनताप्रति जिम्मेवार छ भन्ने कुराको यो जाने बहसहरू, यो टेस्ट पनि यो ठिक भएको छ। तपाईँहरूले देख्नुहुन्थ्यो बर्बाद भयो, पार्टी फुटे, यता भयो उता भयो भन्ने, यो ठिक पनि भएको छ। यो बहस हो, यो बहस नै हाम्रो ठिक ठाउँ पुऱ्याउँ नजिक बस्ने भयो, नजिक बस्ने भयो, यो बहस अनिवार्य थियो। ये तो होनाई था, ये तो होनाई था। यो अहिले यो जो बहस भइरहेको छ हाम्रो एजेन्डा फरक भएको हुनाले यो कुन पार्टीले कुन नेताले यसको चाहिँ नि नेतृत्व गर्छ, कसको विचार, कसको राजनीतिक एजेन्डा र देशको समृद्धिको कसको चाहिँ एउटा मास्टर प्लान मार्गचित्र र त्यसको चाहिँ कसले सक्षम नेतृत्व दिन सक्छ। मलाई एउटा मन लागेको कुरा तपाईँहरूलाई सेयर गर्ने मन लाग्यो। राष्ट्रको समृद्धिको लागि तपाईँ हामी पनि मिडियाका साथीहरू जनता पनि त्यति निरुत्साही हुनुपर्ने जरुरी छैन, अधैर्य हुन जरुरी छैन। जुन विकसित मूल्य देखेका छौँ हाम्रो नेकपामा तुरन्तै कायप्रकट हुनुपर्थ्यो भन्ने कुरा सोच राख्नु बेठिक छ। जो अहिले विकसित मुलुकहरू छन् ती विकसित मुलुकहरूले आजभन्दा 350-350 वर्ष पहिला नै राजाको संसारमा जुन किसिमको निरङ्कुश व्यवस्था थिए ती व्यवस्थाको अन्त्य गरे र उनीहरूले त्यसपछि पनि यस्तो प्रक्रियाबाट उनीहरू पनि गुजेर गएका। तपाईँलाई याद होस् यो प्रक्रिया उनीहरू पनि गुजेर गएका छन् र त्यसपछि त्यो टेस्ट हुँदाहुँदै बल्ल चाहिँ कुनै यस्तो पार्टी आउँछ, यस्तो नेता आउँछ कि यस्तो बहस छलफल गर्दै जाँदा त्यो करिब करिब मूल रूपमा सर्वसम्पन्न गुणले भरिपूर्ण नेता एकचोटि आउनुपर्ने हुन्छ। त्यसको लागि यो बहस अनिवार्य छ। समृद्धि कस्तोबाट हुन्छ मैले एउटा मेरो भावना बताउँछु। जुन नेता उसको विचार पनि होस्, उसको भिजन पनि होस्, राष्ट्र निर्माणको उसको मास्टर प्लान पनि होस्, त्यतिले मात्रै हुनु भिजन मात्रै हुनु, ज्ञान उसको क्षमता पनि हो, ज्ञान पनि चाहियो, ज्ञान चाहियो, भिजन चाहियो, ज्ञान र भिजन पनि छ। तर ऊ फेरि ज्ञान र भिजन मात्रै भएर भएन, त्यस्तो ज्ञान र भिजन भएका मान्छे त देशमा कति छन् त, त्यो पावर नि राष्ट्र प्रमुख हुनु पऱ्यो, उसले राष्ट्र प्रमुख हुनु ठाउँमा जानु पऱ्यो नि, पावरमा जान सक्नु पर्ने। अब पावर जाने हैसियत राम्रो, ज्ञान र क्षमता भएर पावर हुन्छ भन्ने होइन, त्यो कार्यकारी प्रमुख हुन सक्नु पऱ्यो। कार्यपालिक प्रमुख हुन त फेरि पार्टी चलाउनु पऱ्यो, जनतालाई चुन्न पऱ्यो, जनतालाई विश्वास दिनु पऱ्यो, पार्टीलाई विश्वास दिनु पऱ्यो, क्षमता प्रदर्शन गर्नु पऱ्यो। त्यो ठाउँमा आउने ट्याक्टिस हो कि अब सबै चाहियो, पावर नै आउनु, ज्ञान क्षमता चाहियो, उसले त्यो भिजन ज्ञान क्षमतालाई त्यो भिजनमा बदल्न सक्नु पऱ्यो, त्यो भिजन पनि भयो, ज्ञान क्षेत्र पनि भयो, अहिले पावर आउने छ त राम्रो, त्यो पावरमा पनि आयो, इमान्दार पनि हुनुपऱ्यो, लोही पाइ हो कि आएर हुन्छ, ज्ञान क्षेत्र पनि छ, पावर आउँछ, अनि पछि अनि लो पावरमा पनि आयो, अनि पछि जनतालाई मोबिलाइज गरेर चाहिँ कारण गर्ने क्षमता पनि हाम्रो, त्यति सबै भयो, तर सबै छ तर लोहीपाती छ। अब भविष्य थिएन, यी सबै गुणहरू एकचोटि आउनुपर्छ, त्यसपछि त्यसपछि देश सिस्टममा चल्छ, सिस्टममा चल्छ। म एकपल्ट सुरुमा एकपल्ट जापान गएको थिएँ जाइकाबाट 13 दिनको लागि, 13 दिनसम्म जापानमा किन बस्ने, कोरियातिर साथीहरूले के भन्यो भने होइन 13 दिन नबस्नु, हामीलाई 4 दिन हामीलाई कोरियामा टाइम दिनुहोस् भन्नुभयो। तर अनुभव सुनाउँछु मैले, कोरियामा टाइम दिनुहोस् भन्नु, म
हुन पनि हो अर्को कोरिया अर्को देश पनि घुमेर आइने भयो साथी भेटिनु भयो भने लोक लोक पलायो अलिअलि जाने मन पलायो भनौँ। त्यसपछि मैले उता कोरिया जाने निश्चित गरेर त्यहाँको लाने व्यवस्थापकहरूलाई मैले भने कसरी मेरो भने जापानमा आएको मान्छे कोरियामा जान्छु भन्छ हाम्रो नेपाल त चेक पनि हुन्छ नि नेपालको सिस्टम प्रयोग गरेँ कि मैले त्यहाँ त्यस्तो सिस्टम भइन्छ। अनि मैले फटाफट नेपालतिर चाहिँ फोन गरेँ यता गरेँ उता गरेँ त्यहाँबाट चाहिँ जापानबाट कोरियाको भिसा बनाएँ त्यसपछि त्यो टिकट काटेँ सार्ट फाटफुट गएँ उनीहरू त चकित भयो यस्तो के अचम्म त्यसपछि उनीहरूले धेरै टाइम चार दिन जति म कोरिया गएँ उनीहरू हाम्रो साथीहरू अरू बाँकी रहेको साथीहरू सांसदहरू हुनुहुन्थ्यो उहाँहरू विभिन्न ठाउँ घुम्नुभयो यता गर्नुभयो अब सबै फाइभ स्टार होटेल प्लेन अनि पछि बुलेट ट्रेनहरू होइन सबै त्यो व्यवस्था गरेका थिएँ बस्ने ठाउँ के विभिन्न ठाउँमा कहाँ कहाँ जाने सबै सेटिङ थियो नि म त चार दिन मेरो ग्याप भयो अनि पछि कोरिया गएर म आएँ अब मेरो केही त छुट्यो होइन ठाउँ घुम्ने ठाउँ छुट्यो अनि पछि अरू यता नेपाल आउने बेलामा सबैले त्यो पैसा बचाएर पुरै चाहिँ सपिङ गरेर आएँ म त पुरै ऋण लाएर टाट पल्टेर आएँ नेपालमा भएको मैले पैसा पनि अलिकति राम्रै चाहिँ बचाएर आउँ त्यहाँ के रहेछ भन्नुहुन्छ भने म जब चार दिनसम्म म कोरिया गएँ त्यहाँको बुलेट ट्रेन त्यहाँको प्लेन त्यहाँको होटेल होटेलको जो किसिमको क्यान्सिल भयो नि अब त्यसको सम्पूर्ण क्यान्सिलेसन चार्ज चाहिँ सबै मलाई लागिरहेछ गल्ती त उनीहरूको होइन मेरो हो नि नेपालमा अब होटेलमा लाग्छ होटेलमा अर्को मान्छे बसाल्दिने त्यसपछि त्यसको पैसा आफूले हाल्ने त्यसपछि प्लेनमा जाने पार्क प्लेनलाई क्यान्सल गरेर त्यसको टिकट अर्कालाई दिने बेच्ने गोदा हाल्ने नेपालमा यस्तो हुन्छ नि अलिअलि हुनसक्छ भनौँ न अलि ठकठाक यताउति गर त्यहाँ के छ भने यत्रो सिस्टम कि त्यो कसैले त्यो लोभ गर्दैन सबै त्यो क्यान्सिलेसन हुन्छ नि क्यान्सिलेसन चाहिँ गल्ती मैले गरेँ उसले किन तिर्ने कति तिर्ने त्यसको क्यान्सिलेसन चार्ज सबै मलाई लगाइदिएपछि मलाई ऋण लाएर तर मलाई आनन्द सिस्टम यस्तो सिस्टम बस्नुपर्छ सिस्टम बसाल्नै सकेन यो सिस्टम बसाल्नको लागि पनि यो बस जरुरी छ यो लडाइँ हामी आत्तिका छौँ हामी तपाईँहरू यो बसमा मेरो सुझाव मानेन भने त आफ्नो कुरा हो विचार न हो सेयर गर्ने नि कुरो हो है मान्न जरुरी छैन स्वतन्त्रताको कुरा हो तर मेरो विचारमा के छ भने यो बस जायज छ यो लडाइँ जायज छ को सत्ता आफूको प्रतिवेश छोड्नु यो बस विमृतपूर्वक हामी चाहिँ नेपालीवासीहरूले नेपाललाई माया गर्ने नेपालको समृद्ध चाहनाले यो बस छिर्नै पर्दछ र यसमा सबैको फेर भविष्य अध्ययन गर्नुपर्छ सबै पार्टी सबै नेताको पनि मुख्य नेताहरू त्यसमा त हाम्रो पनि अरूहरू पनि कर्मश अध्ययन गरेर जाने न हो यो त एकपछि अरू हिजो हिजो चाहिँ नेता हुँदा संसद हुँदा के गर सबैको त कसले गरी छ नि त कसले कति गर्न सक्ने भविष्य कति राम्रो रहेछ यो देशको पक्षमा यो आफ्नो जिल्लामा आफ्नो ठाउँमा आफ्नो देशमा राष्ट्र र जनताको पक्षमा विकास र समृद्धिको पक्षमा कति गर्न सक्दो रहेछ भन्ने कुरा अलिकति बहस पनि ल्याउनुपर्छ त त्यसपछि को बेसिकली इमान्दार छ को बेसिकली बदमास छ भन्ने कुराको पनि यो बहस हो भन्दा त्यस कारणले यो ठिक छ भन्दा चाहिँ यसबाट नाच्यौँ र यसबाट कोही नमात्यौँ भन्ने छ संसद त औचित्य यो संसद त औचित्य भइसक्यो चुनावमा जानुपर्छ तुरन्त चुनावमा जानुपर्छ यस्तो चाहिँ तरिकाले हुन्छ म अशिष्ट शब्द प्रयोग नगरौँ यस्तो ताली संसद चल्छ मान्छे बोकेर चढाउनु पर्ने अगाडि मान्छेले बोकेर मान्छे बुझेर जानुपर्ने यस्तो हुन्छ हेर्नुहोस् त मान्छे नेपाली जनताले चाहिँ वास्तवमा भनेदेखि यत्रो कोरोनाको बेलामा पनि त चाहिँ तपाईँको चाहिँ कत्रो कष्ट गरेर विद्यार्थी छ कहिले कहीँ कष्ट पनि सहनुपर्छ र यो चिनी वास्तवमा भनेदेखि यो बहसमा सत्य तथ्य उतार्नु पर्ने भएको छ संसद अवरुद्ध गर्नै पर्छ गठबन्धनलाई बदनाम गर्नै पर्छ कर्मचारीले पनि मेसो पाउनै पर्छ यिनीहरूको कारणले हामीले धलम नपाएको भन्नुपर्छ त्यस्तो त्यस्तो त्यो सरकार त्यो सरकारको कारण आज गएको राति त्यसले हल गर्नु पर्दैन
खै तपाईले संसद संसदै चलै दिनु भएन अनि कसरी हुन्छ त अब इन्डियन जन साथी प्रति इन्डियन साथी प्रति पछि आउँदै संसद चलन दिया चुक्तिस नदिए थिए हैन ह होली टाउन नदिए हैन कस्तो कुरा अरूले जे गरे त्यही गर्ने हो त त्यो त्यो हैन हुड्केस्तो वाला माने माने भन यी साथीहरुले यी साथीले जो माग गर्छन् तपाईहरु सुन्ने कुरा म जाग खान्छु यी साथीहरुले सुन्ने कुराको बेगार छ ह तपाईले सुन्ने कुरा म जाग खान्छु यसको सही के गलत के अध्ययन गर हैन संसद अवरुद्ध गर्ने कुरा चाहिँ वाला ठीक बेठीक हुने कि अथवा संसद चलाउने वाला ठीक हुने कि हुने है कसरी चलाइरहेछ के गरिरहेछ सबै विकास निर्माणका सबै कामहरू र सबै लोकप्रिय कामहरू सबै काटिसके के कुरो संसद खालि खाने कुराहरू हुन्छ त्यो के नपाउने कुरा होला र जसरी पनि तपाईँ पाउनुहुन्छ नपाउने कुरा हुन्छ तलब नपाउने कुरा हुन्छ कसरी रोक्छ तलब कसले रोक्न सक्छ रोकिनु भयो रोकिनु कुनै पनि नरोकिनु मूल जिम्मेवार सरकारले लिनु पर्ने सरकारले त्यो यस्तो तरिकाले गर्छ सरकारले अलिक प्रतिपक्षले के दोष लाउनुहुन्छ सरकारको ताल हेर्नुहुन्छ सबै सबै त पक्ष प्रतिपक्षको त धर्म हो संसद अवरुद्ध गर्ने विरोध गर्ने साह्रो सरकारले विरोध गर्दैन सरकार त जिम्मेवारी सरकारमा बस्ने नै सरकार बस्ने त त्यो आफ्नो कल त दिनु पर्यो अब प्रतिपक्षलाई दोष लाग्छ तपाईँहरू पनि के छ भने एउटा नजर त एकैतिर गयो कि अब साइड त तपाईँ सरकार पक्षमा पनि रीति सरकारलाई गाली गर्ने अनि पछि प्रतिपक्ष भने देशीलाई गाली गर्ने कि प्रतिपक्ष हुन पनि नपाइने जस्तो हुन थाल्यो के भयो प्रतिपक्ष भएर त अलिक त आनन्द होला भनेको त अब प्रति यो त सरकारले पनि प्रतिपक्षलाई दपटी दपटी रहेको छ अनि पछि बाहिर मिडियाको साथीले पनि प्रतिपक्षलाई दपटी थालेपछि काम लाग्छ एमाले पत्रकारहरूलाई हेरेन कि क्या हो कि त्यो पनि हुन सक्छ है ल है त धन्यवाद है त धन्यवाद।